स्क्रिन शेयर भएको छ है भाइ? छ। ओके ओके। आज हामी त्यो लास्ट क्लासकै हामीले जुन जेनेरेटरहरू जुन डिस्कस गरेको थियौँ त्यसैलाई एक्सटेन्ड गर्छौँ र केही डिरेक्टको कन्स्ट्रक्सन म्याट्रिक्स डिरेक्टली इन्ट्रोड्युस गर्नुभएको र केही वर्कआउटहरू गर्छौँ स्पाइनर रिप्रेजेन्टेसनको लागि। यस्तो केही क्वेसन्सहरू सर्ट क्वेसन्स जस्तो so that boost generators are not Hermitian, whereas rotation generator is Hermitian. So that Dirac equation is Lorentz invariant. यस्तै हामी बाइलिनियरको कुरा पनि गर्छौँ। ओके, सबभन्दा पहिले डिरेक्टले अस्ति नै हामीले जुन रोटेसन र बुस्टको लागि ट्रान्सफर्मेसन म्याट्रिक्स बनाएको थियो नि, त्यो म्याट्रिक्सलाई उहाँले सिस्टमेटिक किसिमले सबै कुरा सेटिस्फाई हुने गरी खास गरी गामा म्याट्रिक्सको फर्ममा कन्स्ट्रक्ट गर्नुभयो। डिरेक्ट इन्ट्रोड्युस्ड यस म्याट्रिक्स इन दिस वे इन टर्म्स अफ commutation of gamma matrices to deal with Lorentz algebra. Lorentz algebra को डिटेल हामी गर्दैनौँ, हामीले जुन जुन कुरा आवश्यक छ त्यो कुराहरू मात्रै लिन्छौँ, कुनै कुनै आवश्यक भएको कुरा प्रुफ गर्छौँ है। ओके, सो डिरेक्ट इन्ट्रोड्युस दिस फर्म, यसरी डिरेक्टली यस म्याट्रिक्स इन्ट्रोड्युस गर्नुभयो। अब यो यस म्याट्रिक्सको प्रोपर्टिज के हुन्छ, यसले अगाडि हाम्रो जुन कुराहरू हामीले गरेका छौँ लरेन्ज ट्रान्सफर्मेसन, इन्भर्स लरेन्ज ट्रान्सफर्मेसन, तिनीहरूको म्याट्रिसेसहरू छ, त्यसपछि बुस्टको कुराकानी गऱ्यौँ, जेनेरेटर बुस्ट र रोटेसनको कुराकानी गऱ्यौँ है। तिनीहरू सबैलाई एड्रेस गर्नको लागि यो म्याट्रिक्स कसरी क्यापेबल हुन्छ त्यो सँगसँगै अरू पनि कुराहरू एड्रेस गर्नको लागि यसको डिफ्रेन्ट फर्महरू कसरी आउँछ ती कुराहरू आज हामी डिस्कस गर्छौँ। ओके, सबभन्दा पहिले हामी यो म्याट्रिक्सलाई गामा न्यू 4x4 म्याट्रिक्स हो। हामीलाई थाहा छ कि गामा म्याट्रिसेस क्यान बी एक्सप्रेस इन टर्म्स अफ पलिस्पिन म्याट्रिसेस। पलिस्पिन म्याट्रिसेसको फर्ममा गामा म्याट्रिसेस लेख्यौँ भने 2x2 ब्लक फर्ममा आउँछ। अब सबभन्दा पहिले हामी 2x2 ब्लक फर्ममै लेखौँ। सो वी नो दिस इज गामा 0। सो इन आवर केस वी हेभ एज्युम दिस इज गामा 4 बिफोर। हामीले अगाडिको क्लासेसहरूको वर्कआउटहरू पनि हेर्दा हुन्छ। So let's write gamma matrices in 2x2 block form or in terms of polyspin matrices. In this representation, यस्तो खालको रिप्रेजेन्टेसनमा बुस्ट जेनेरेटर चाहिँ यो हो भनेर डिरेक्टली भन्नुभयो। अब यसलाई हामी हेरौँ, बुस्ट जेनेरेटर अगाडि हामीले क्याल्कुलेट गरेको भन्दा कस्तो छ त्यतातिर त्यसलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। सो बुस्ट जेनेरेटर गोज विथ gamma 0, commutation between gamma 0 and any other any of one other three components of gamma matrices, where I can be 1 or 2 or 3. This I is complex. यो पेस्किनको बुकमा नि यो दुईटै आई चाहिँ सेम आई जस्तो छ है, तर तपाईँ बुझिहाल्नुहुन्छ कम्प्लेक्स कुन हो र इन्डिसेस कुन हो भनेर। ओके, so substitute these matrices, gamma matrices in block form. यसलाई सिम्प्लिफाई गरे भने हामी के पाउँछौँ भने this equals to this S0I 0 र I को बीचको कम्युटेसन चाहिँ -I/2 र यो पलिस्पिन म्याट्रिसेसहरू डायगोनलमा आउँदो रहेछ, यस्तो खालको पाउँछौँ है। अब यसको अरू प्रोपर्टिज के को हामीले म्याट्रिक्सको फर्ममा म्याथमेटिकली यो पाउँछौँ भनेर अहिले हामीले देख्यौँ है। अब रोटेसन कस्तो पाउँछ त्यो हेरौँ। एन्ड द रोटेसन जेनेरेटर डिराक रोटेसन जेनेरेटर इज द कम्युटेसन बिट्विन गामा म्याट्रिक्स। कहीँ हामीलाई चाहिने कुराहरू यसरी लेख्छु। अब यहाँ हेरौँ, गामा आई दिस इज इन 4 डाइमेन्सन, दिज आर 4x4 म्याट्रिसेस। यसको हामीले यदि 2x2 अथवा 2 डाइमेन्सनलमा हामीले यसलाई डिस्कस गर्ने हो भने अभियसली पलिस्पिन म्याट्रिसेसतिर जानुपर्छ। यु नो what is alpha matrices in 2x2 form or 4x4 form. हामीले पहिले अल्फालाई 4x4 मा लेख्यौं, त्यसपछि पलिस्पिन म्याट्रिसेसको ब्लकहरु त्यहाँ जुन थियो ब्लक फर्म गर्थ्यो, जुन पलिस्पिन म्याट्रिसेसमा एक्सप्रेस हुन्थ्यो, तिनले चाहिँ नि
त्यसलाई हामीले फेरि 2 into 2 ब्लकमा लेखेका थियौं. So this is gamma I is proportional to sigma I. If you write gamma matrices in 2 dimension, 2 dimension मा गएर हामीले लेख्यौं भने त्यो कुरा हुन्छ. So substituting this, यो हामीले 2 dimension मा गएर हेर्न खोजेको. किनभने 2 dimension मा पुग्यौं भने अथवा भनौं पलिस्पिन म्याट्रिसेस मा पुग्यौं भने पलिस्पिन म्याट्रिसेस को प्रोपर्टिजहरु हामी युज गर्न सक्छौं. त्यो प्रोपर्टिज युज गरेर अनि कस्तो रिजल्ट आउँछ अनि त्यसलाई फेरि हामी 4 डाइमेन्सनमा लग्न सक्छौं है. त्यस्तो कुरा डिरेक्ट फर्मुलेसनमा धेरै पटक छ. So this is substitute this I sigma I for gamma I and gamma j. यसरी सब्स्टिट्युट गरौँ. यहाँ I स्क्वायर भयो, I स्क्वायर -1 भयो, अगाडि माइनस आयो, सिग्मा I सिग्मा j भयो. ओके, अब यो 4 लाई डिस्ट्रिब्युट गर्दियौ, हाफ हाफ गर्दियौ है. So minus I commutation between this form. तपाईलाई थाहा छ प्रोबब्ली सिग्मा by 2 को एउटा इम्पोर्टेन्स छ. डिभाइड बाइ 2 भयो भने के हुन्छ त्यो तपाईलाई थाहा छ. र सिग्मा पलिस्पिन म्याट्रिसेस को सिग्माजहरुको कम्युटेसन रिलेसन, धेरै कम्युटेसन रिलेसन तपाईले हामीले वर्कआउट गरेका छौं पहिले. र त्यस्तै एउटा वर्कआउट चाहिँ हाम्रो यो त आर्बिट्रेरीली I j त 1 2 3 कुनै हुन सक्छ. त्यसैले यसको कम्युटेसनले 3 लाई अथवा भनौं I j छ भने अर्को k लाई चाहिँ नि यसले यील्ड गर्छ है. त्यो त्यतातिर जान्छ. इफ यु रिमेम्बर commutation between sigma I sigma j goes to sigma k. र यसरी सिग्मा के मा जाँदाखेरि यो 3 डाइमेन्सन जस्तोमा गयो. 2 डाइमेन्सनल हामीले 2 डाइमेन्सनल यसलाई हामीले 2 डाइमेन्सनल फोर्स गरेर गामालाई ब्लकमा लेख्यौं है. अनि त्यो सब्स्टिट्युट गर्दाखेरि यो कम्युटेसनले जुन रिजल्ट दिन्छ त्यो चाहिँ 3 डाइमेन्सनमा जान्छ. ओके, सो यु नो यसको चाहिँ साइक्लिक परम्युटेसन हुन्छ. सो दिस इज you have done this or you have to remember this or you can do this to find this form. तर हामीलाई थाहा छ हामीले sigma I sigma j is proportional to sigma k भन्ने commutation between two sigmas is equals to another sigma हामीले I sigma हामीले प्रुफ गरेका छौं. Okay, now substitute this. If you substitute this, यही substitute गरे मैले यहाँ substitute गरिसकेपछि यसलाई यो I square भयो minus cancel भयो यहाँ half मात्रै आउँदो रहेछ plus. So yes, ij equals to this. This is in actually this was for 2 dimension. तर यो अर्को मा गयो k मा गयो है. सिग्मा त k मा गयो नि त है. अब यसलाई चाहिँ डाइरेक्टली के गर्नु हो भने यसलाई 4 डाइमेन्सन मा लेख्नु हो उहाँले. पहिले 2 डाइमेन्सन मा गएर पलिस्पिन म्याट्रिसेस को प्रोपर्टिज युज गरेर यो खालको रिजल्ट आयो. यसमा हामी के बुझ्छौं भने यो रिजल्टले चाहिँ नि दुईटा इन्डिसेस हामीले जे राखे पनि थर्ड इन्डिसेसमा जाँदो रहेछ है. त्यसलाई एड्रेस गर्ने फिक्स गर्ने हामीसँग यो टेन्सर छ. यो फर्म छ. सो डाइरेक्ट रोड यसमा के आएको थियो सिग्मा के मात्रै आएको थियो. सिग्मा के चाहिँ 2 डाइमेन्सनल रिप्रेजेन्टेसनलाई युज गर्दाखेरि आएको थियो. डाइरेक्टली पछि यसलाई 4 डाइमेन्सनमा लेख्दा सिग्मा के लाई त हामीले डायगोनलमा लेख्नु पर्यो है. सो दिस इज एक्चुअली रोटेसन जेनरेटर व्हिच इज इन 4 डाइमेन्सन. अघि हामीले बुस्ट जेनरेटर लेख्यौं, रोटेसन जेनरेटर डाइरेक्टली यस म्याट्रिक्सको फर्ममा यो लेख्नु हो. अब अगाडि हामीले जेनरेटरहरु डिस्कस गरेका छौं, तिनीहरुको फर्ममा हामीले लेख्नु पर्ने हुन्छ. हाम्रो पेस्किनको बुकमा रोटेसन जेनरेट यसलाई सिग्मा के यो फर्मलाई 4 डाइमेन्सनल फर्मलाई चाहिँ यो सिग्माले रिप्रेजेन्ट गरेको छ, क्यापिटल सिग्माले है. स्मल सिग्मा अघि हामीले इन्ट्रोड्युस गरेका थियौं 2 डाइमेन्सनमा हुँदा. ओके, सो यो कुरा मैले यसलाई सो दिस इज इट हैज 4 कम्पोनेन्ट. हामीलाई के थाहा छ भने हाम्रो डिराक इक्वेसनको सल्युसन चाहिँ यो साई हो. साई लाई ट्रान्सफर्म गर्दाखेरि साई कस्तो फर्ममा छ र त्यो ट्रान्सफर्म चाहिँ नि अन्डर बुस्ट गर्नुपर्ने हुन्छ अथवा अन्डर रोटेसन गर्नुपर्ने हुन्छ. त्यो डिराक इक्वेसनको कुनै पर्टिकुलर केसको सल्युसन जुन हुन्छ त्यो सल्युसन त बाइलिनियर फर्ममा हुन्छ है, बाइस्पाइनर फर्ममा हुन्छ. सरी, बाइस्पाइनर फर्ममा हुन्छ. यसको मतलब त्यो बाइस्पाइनर्सहरुलाई पनि हामीले ट्रान्सफर्म गर्नुपर्ने हुन्छ है. अनि त्यसैले हामी यहाँ a 4 component field this transforms under boost and rotations according to equation according to one is for boost generator and this is for
these two matrices are called Dirac Spiner matrices. Directly introduce गर्नुभएको matrices Dirac Spiner matrices हो. अब हामीले अहिले अगाडिकै कुरालाई मैले एउटा सेन्टेन्स लेखे. Remember that the rotation generator, yes IJ, यो भन्दा अगाडिको स्लाइडमा थियो, is just the 3-dimensional spinor transformation matrix. IJ बाट K मा पुग्थ्यो. 3-dimensional spinor transformation matrix. अब हामीलाई के थाहा छ भने 3 डाइमेन्सनमा रोटेशनल अपरेटर त हामीलाई थाहा छ. हामीले फर्स्ट सेमेस्टरमै पढाएको छौं, ब्याचलरमा पढाएको छौं, पछि पनि हामीले पटक पटक युज गरेका छौं. So if you recall that in 3 dimension, rotational operator is this. हामीले rotational operator 3 dimension मा यसरी युज गरेका छौं. हो यहाँ हामीले युज गर्यो भने s equals to 1 हुन्छ. So here यो jz जुन छ नि, यो jz भनेको टोटल एंगुलर मोमेन्टम हो. यो jz चाहिँ वास्तवमा चाहिँ रोटेशनल, दिस इज जेनरेटर फर रोटेशनल मोसन हो नि त. एंगुलर मोमेन्टम त जेनरेटर हो, जेनरेटर अफ रोटेशनल मोसन हो. यो यदि हर्मिशियन भयो भने, जेनरेटर हर्मिशियन भइदिए भने यो जुन यो के हो, यो त अपरेटर हो. यो हर्मिशियन भइदिए भने चाहिँ यो अपरेटर युनिटरी हुन्छ. यो हामीले प्रुफ गरेका थियौं फर्स्ट सेमेस्टरमा है. सो यो मैले छुट्टै कुरा डिस्कसनको लागि ल्याएँ किनभने यही कुरा हामी युज गर्न गइरहेका छौं अर्को स्लाइड. In 3 dimension, rotational operator, say along z-axis, you are going to rotate, you have rotated along z-axis, then rotational operator is given by z-axis by theta angle, given by this expression. So here, this is generator, and this is operator. So if generator is Hermitian, then operator should be unitary. We have verified this, we have proved this. Okay, so so Jz is known as generator of the rotational motion. So you should remember that if this generator is Hermitian, then this operator is unitary. Okay, अब हामी हाम्रो केसमा जाउँ. So you also know that when फेरि रिकल गर्न राखे हामीले गामा 4 अगाडि धेरै पटक गामा 4 गरे हुनाले गामा 4 लेखे. हामी गामा 4 को कम्प्लेक्स कन्जुगेट गामा 4 dagger equals to गामा 4 हुन्छ. गामा 4 को इन्भर्स पनि गामा 4 हुन्छ. गामा 4 को लोअरिङ र रेजिङ पनि गामा 4 हुन्छ. त्यो हामीलाई थाहा छ. ड्यागर गामा 4 नै बराबर हुन्छ भने यसको मतलब हामीले यहाँ 0 गामा 0 लेख्छौं. यसको ड्यागर सेम हुने भयो. यसको ड्यागर सेम हुने भनेपछि हामी के भन्न सक्छौं, गामा 4 itself चाहिँ नि यो हर्मिशियन रहेछ. सिन्स गामा 4 को ठाउँमा हामी गामा 0 लेखेका छौं. सो गामा 0 और गामा 4 इज हर्मिशियन. यो चाहिँ हर्मिशियन हुन्छ. सो व्हाट अबाउट गामा आई? गामा आई हामीलाई थाहा छ, दिस इज गामा 0. यसको कम्प्लेक्स कन्जुगेट सेम त्यही नै हुन्छ, हर्मिशियन हुने भयो है. तर हामीले हर्मिशियन चाहिँ गामा म्याट्रिक्सलाई भन्दा पनि बुस्ट जेनरेटर जुन डाइरेक्टली इन्ट्रोड्युस गर्नुभएको छ, दुईटा हामीले डिस्कस गर्यौं, बुस्ट जेनरेटर र रोटेसन जेनरेटर. तिनीहरू हर्मिशियन हो कि होइन भनेर डिस्कस गरिरहेका छौं. र तिनीहरू हर्मिशियन हो कि होइन र तिनीहरूको करस्पोन्डिङ अपरेटरहरू युनिटरी हुन्छ कि हुँदैन हो. सो दिस इज गामा आई. सो you can do a small workout. यसको ड्यागर चाहिँ गामा 4 को ड्यागर माइनस हुन्छ है. यसको मतलब गामा 4 चाहिँ यो सधैं हामीसँग यो हामी वर्कआउट गरौँ. यु नो पोलिस्फिन म्याट्रिसेसमा हामी 1 2 3 मा गयौं भने कहीं न कहीं त कम्प्लेक्स छ. त्यसो हर्मिशियन त हुँदैन नि त. सिग्मा आई हुँदाखेरि y मा त कम्प्लेक्स छ, अथवा 2 मा सिग्मा 2 मा त कम्प्लेक्स छ है. त्यस्तै हामीलाई अर्को पनि के कुरा थाहा छ भने इन्भर्स गामा 4 को रिलेसन चाहिँ इन्भर्स सँग पनि छ. ओके, आई विल डिस्कस इट व्हेन we go through the conjugation. Okay, so now what we see is gamma I is not Hermitian. So instead you can't write it's not good to write is not Hermitian. It is actually anti-Hermitian. Gamma I is anti-Hermitian and gamma 0 is Hermitian. A direct constructed boost generator and rotation generator in terms of gamma matrices. So what will be with the direct generators, whether they are Hermitian or anti-Hermitian or is not Hermitian? And to
So what about boost and rotation generators? Boost generator लाई हामीले अगाडि हामीले directly भन्नुभएको boost generator. Okay, so you can write this. Its complex conjugate is complex conjugate लिएँ दुईटै ठाउँमा. So this is the commutation between gamma 0, gamma I. Commutation भयो. You know what is this is Hermitian and this is anti-Hermitian. यो कुराहरु हामीले अगाडि डिस्कस गरे. वर्कआउट गरेका कुराहरु यहाँ सब्स्टिट्युट गरौँ. सब्स्टिट्युट गर्दा के देखिन्छ भने यसको dagger of this boost generator is not equals to boost generator. Equal चाहिँ हुँदैन. अहिले एन्टी हर्मिशियन चाहिँ नभनौं यसलाई. हामी के भनौं भने हर्मिशियन चाहिँ होइन भनौं. Boost generator को ठाउँमा, because this is generator. So therefore the boost generator is not Hermitian. यसको मतलब के हो भने boost generator boost लाई generate गर्ने जुन generator छ त्योसँग correspond हुने चाहिँ operator जुन हुन्छ त्यो operator unitary हुँदैन. So the corresponding operator of boost generator is not unitary. So we have to remember this. Hence the corresponding operator for boost are not unitary. Now we move to the rotation generator. Rotation generator मा जाउँ. Rotation generator मा हामी अघि जस्तै यो हर्मिशियन हो कि होइन भनेर चेक गर्न सक्छौं, because you know gamma I, gamma J यसको म्याट्रिक्स यसमा राखौं है. र त्यसको ड्यागर लियौं. ड्यागर लिएर सानो वर्कआउट गरौँ अहिलेको जस्तै. What you found is this is Hermitian. यसको ड्यागर चाहिँ यो सँगै बराबर हुन्छ, सेम यस्तै हुन्छ. So it is Hermitian, so the corresponding rotation operator is unitary. Rotation operator चाहिँ unitary हुँदै रहेछ. अघि हामीले पाएको थियौ नि हाम्रो 3 डाइमेन्सनमा पनि रोटेसन अपरेटर युनिटरी थियो. त्यसको जेनरेटर JZ भनेर लेखेका थियौ. त्यो जेनरेटर हर्मिशियन भइदियो भने नि, त्यो जेनरेटर हर्मिशियन भयो भने त्यसको करस्पोन्डिङ अपरेटर रोटेसन अपरेटर युनिटरी हुँदै रहेछ. यसको मतलब यहाँ हाम्रो कुराकानी जुन भइरहेको छ त्यो 3 डाइमेन्सन जस्तो मिल्यो नि त, खास गरी रोटेसन जेनरेटरको लागि. So this is what we have discussed. So this is for the homework. You सानो workout आफैले गर्ने. So this is Hermitian. So you can write or you can verify corresponding operator of Hermitian. This generator is unitary. अब हामी यो 3 डाइमेन्सन्स मिल्यो. त्यसैले एउटा यसरी लेख्न सक्छौं. Gamma matrices have a special property. Gamma matrices have a special property that it satisfies this sort of transformation. अब यहाँ हामीले यो सिग्मा हाफ भनेको लेम्डा क्यापिटल L लेम्डा हाफ र यो भनेको के हो भन्ने डिस्कस गर्छौं एउटा स्लाइडमा, र केही वर्कआउटहरु गर्नुपर्ने हुन्छ. त्यसपछि हामी ट्रान्सफर्मेसनतिर जान्छौं. Okay, so gamma matrices have a special property that it satisfies this relation. You already know what is this. यो चाहिँ हामीले लरेन्ज ट्रान्सफर्मेसन, यसको इन्भर्स पनि इन्भर्स लरेन्ज ट्रान्सफर्मेसनको लागि म्याट्रिक्स पनि लेखिसकेका छौं अगाडिको क्लासमा है. यो लरेन्ज ट्रान्सफर्मेसन हो. ओके, जनरल हो. अब यो के हो, सिग्मा हाफ के हो, हामीले अगाडि बुस्टको सेन्स र रोटेसनको सेन्सको डिस्कस गरेर त्यसको लागि यो ओमेगा इन्ट्रोड्युस गरेको थियौं र अहिले डाइरेक्टली इन्ट्रोड्युस गरेको बुस्ट जेनरेटर र रोटेसन जेनरेटर अहिले हामीले लेखेका छौं आजको क्लासमा है. र वी नो दिस यो W हामीले बुस्टको केसमा पनि रोटेसनको केसमा पनि W नै राखेका थियौं, यस्तै फर्म राखेका थियौं अगाडि हामीले ट्रान्सफर्मेसन डिस्कस गर्दा, जेनरेटरले गर्ने ट्रान्सफर्मेसन डिस्कस गर्दा. Okay, so this is the same that we have discussed in the previous class, and this is the direct spinor matrices. र यो फर्ममा लेख्यो भने यो फर्ममा e to the power this, these are the matrices, यसरी लेख्यो भने यो जुन फर्म आउँछ त्यो फर्मलाई, त्यो फर्म भनेको लरेन्ज ट्रान्सफर्मेसन हो. तर यसले यो बुस्ट भयो भने बुस्ट किसिमले ट्रान्सफर्म गर्छ, यो रोटेसन भयो भने रोटेसन किसिमले ट्रान्सफर्म गर्छ. र पर्टिकुलर टाइपको ट्रान्सफर्मेसन हामीलाई चाहियो भने बुस्ट हाम्रो W को नेचर हामीलाई थाहा छ.
ओमेगाको भनौँ यसको नेचर थाहा छ त्यो पर्टिकुलर कुरा गर्नु छ भने हामीले यो क्यापिटल डेल्टामा तल हाफ लेख्छौँ तर हामीले जनरल लरेन्ज ट्रान्सफर्मेसन मिन्कस्की स्पेसमा गर्नु छ भने हामीले क्यापिटल डेल मात्रै लेख्छौँ सरी क्यापिटल लेम्डा मात्रै लेख्छौँ यो मात्रै लेख्छौँ जुन कम्प्लिटली मिन्कस्की स्पेसमा 4 डाइमेन्सनमा ट्रान्सफर्म गर्ने अदरवाइज बुस्टको नेचर अनुसारले हामीले ट्रान्सफर्म गर्नुपर्ने भयो भने यो डब्लु को नेचर अनुसारले त्यो बेलामा हामी यो लेख्छौँ ओके so this is called this representation your lambda half this representation is spinor representation of the Lorentz transformation del यसको Lorentz transformation चाहिँ यो हो यो चाहिँ Lorentz transformation को spinor representation है ओके अहिले एउटा सानो वर्कआउट गर्छौं अगाडिको क्लासमा हामीले रोटेसन जेनरेटर को लागि यसरी कुनै एउटा भेक्टर छ भने भेक्टर ट्रान्सफर्म हुनको लागि यो जेनरेटर चाहिन्छ भनेर लेखेको यो आइडेन्टिटी जस्तो हो सो यु नो दिस इज फर रोटेसन र यो हामीले कन्स्ट्रक्ट गरेका थियौ त्यहाँ एंगुलर मोमेन्टमबाट स्टार्ट गरेर है र यो फर्म जुन अगाडिको क्लासमा भएको थियो त्यसलाई यदि हामीले यो डाइरेक्टली इन्ट्रोड्युस गर्नु भएको यस म्याट्रिक्सको फर्ममा लेख्ने हो भने सो दिस फर्म यो ब्र्याकेटमा भएको फर्म will be simply this that you have written this भनेको यसलाई यो भनेको त के रहेछ यो lambda half रहेछ यो so you can do this you can go from यहाँको म्याट्रिसेसहरु जुन थियो नि अगाडि त्यो म्याट्रिसेसबाट यो म्याट्रिक्स यो फर्ममा हामी जान सक्छौं म्याथमेटिकली यु क्यान भेरिफाई दिस तर यो खालको लामो वर्कआउटहरु हामीले न्यूमेरिकलमा अथवा हाम्रो क्वेशन्सको उसमा राखेका छैनौं यो वर्कआउटहरु राखेका छौं है यो okay so you can verify this you should remember if you know the nature of the generator and if you have to use direct yes matrices so this is important this is Lorentz transformation for the spinor representation ओके यहाँ यस्तो खालको v हुन्थ्यो त्यस्तो v नदेखेर मैले यहाँ राखे बुकमा यस्तो खालको यहाँ माथि यस्तो गरेर यस्तो v छ ओके सो इक्वेसन 5 लाई फेरि हामीले यसरी हेर्यौं भने यहाँ गामा म्याट्रिसेस छ गामा म्यु यो आर्बिट्रेरी म्यु रन्स फ्रम 0 to 3 जे भए पनि तिनीहरुलाई हामीले यो स्पाइनर रिप्रेजेन्टेसनको थ्रुबाट ट्रान्सफर्म गरे भने त्यो अल्टिमेटली दिने यो खालको म्याट्रिक्सले दिने लरेन्ज ट्रान्सफर्मेसन नै हुन्छ सो दिस कम्स फ्रम लरेन्ज अल्जेब्रा ओके यु क्यान भेरिफाई दिस फर पर्टिकुलर केसेस हाम्रो जुन अहिले हामी म्याट्रिक्सहरु कन्स्ट्रक्ट गर्छौं त्यो केसेसहरुको लागि हामी यो भेरिफाई गरेर देखाउन सक्छौं we have already constructed this using Lorentz transformation and also the inverse पनि यसको हामीले लेखेका थियौं okay so मैले त्यही यता ल्याएँ this equation says that gamma matrices are invariant under simultaneous rotation of their vector and spinor indices spinor ma ke cha just like sigma I under spatial rotation this is polyspin matrices runs from 1 to 3 okay and now this is for the workout remember that gamma matrices obey anti-commutation relation so you can do this हामीले गामा म्याट्रिसेस को यो म्याट्रिक्स त थाहा छ अगाडिकै पहिलेको क्लासेसहरुमा हामीले इन टर्म्स अफ पॉलिस्पिन म्याट्रिसेस लेखेका छौं पॉलिस्पिन म्याट्रिसेस को फर्ममा लेख्यौं भने हामी त्यहाँको कम्युटेसन रिलेसन युज गर्न सक्छौं ओके सो यु क्यान भेरिफाई दिस यो वर्कआउट गर्ने एटलिस्ट चाहिँ गामा म्याट्रिसेस ओबे एन्टी कम्युटेसन रिलेसन सो दैट दिस एन्ड दैट भन्ने सानो वर्कआउटहरु यो प्रिलिमिनरी वर्कआउट हो तर हामीले अब भर्खर कोर्स स्टार्ट भएको हुँदा अगाडिको फर्स्ट ब्याचहरुको क्वेशनहरु हेरे पनि यस्तो टाइपको कम्युटेसन रिलेसन
गामाको प्रपर्टिजहरु भेरिफाई गर्ने पनि सोधिएको थियो ओके नाउ I move to the transformation एउटा हामी टेस्ट गरौँ न किनभने अघि हामीले डेल्टा हाफ पनि लेखेका छौं डेल्टा क्यापिटल डेल हाफ लेखेका छौं र डेल मात्रै पनि लेखेका छौं एउटा चाहिँ भनेको छौं लरेन्ज ट्रान्सफर्मेसन हो मिन्कस्की स्पेसमा अर्कोलाई चाहिँ स्पाइनर रिप्रेजेन्टेसन स्पाइन त्यो पनि लरेन्ज ट्रान्सफर्मेसन हो तर स्पाइनर रिप्रेजेन्टेसनको लरेन्ज ट्रान्सफर्मेसन हो भनेको छौं यसमा चाहिँ नि के भयो यो सिग्मा सिग्मा मा यो एउटा सिग्मामा चाहिँ कन्जुगेसन छ है दिस इज कन्जुगेसन यो वेभ फंक्शन हो यो वेभ फंक्शन कन्जुगेसन यो फर्मको लागि यो वेभ फंक्शनको कन्जुगेसन ओके so prove that this is a Lorentz scalar so to prove this we have to transform it transformation of fermionic wave function obviously यो भनेको हाम्रो डिराक इक्वेसनको सल्युसन हो fermionic wave function in the Dirac field अब यो psi x जुन छ नि यो psi लाई हामीले यसको लरेन्ज ट्रान्सफर्मेसन गर्नु छ अब psi मा x छ यहाँ x लेखिएन भनेको यो x लाई यो पर्टिकुलर डाइरेक्सनको कुरा भएको हुनाले हामीले त्यो डाइरेक्सनमा ट्रान्सफर्म गर्नु पर्यो त्यो डाइरेक्सनलाई लरेन्ज ट्रान्सफर्मेसन गर्नु पर्यो यो चाहिँ राखेको यो लरेन्ज ट्रान्सफर्मेसन हो यो अल्फा बीटा अघि लेखेको थियो नि त्यही फर्मको अल्फा बीटाबाट लेख्न सिम्पली यो मात्रै लेख्न पनि मैले अगाडिको क्लासमा हामीले भनेको थियौं र यिनीहरुमा पनि त्यो कुराहरु इन्डिसेसहरु हुन्छ ओके सो दिस इज सिम्पली लरेन्ज ट्रान्सफर्मेसन or which is in inverse form inverse Lorentz transformation this is for x okay अब हामीलाई के थाहा छ भने यो सिग्मा भनेको चाहिँ स्पाइनर यो स्पाइनर बाइ स्पाइनरको फर्ममा आउँछ बाइ स्पाइनरको फर्ममा स्पाइनरलाई पनि ट्रान्सफर्म गर्नु पर्यो अब पर्टिकुलर कुनमा हामी जान्छौं भन्ने कुरा पर्टिकुलर केसमा होला हामी लेफ्ट ह्यान्डेडमा जान्छौं राइट ह्यान्डेडमा जान्छौं अथवा हामी एनर्जी स्टेट अपमा एनर्जी स्टेट पोजिटिभमा जान्छौं नेगेटिभमा जान्छौं पोजिटिभमा पनि सपोज प्रोबेबिलिटी स्पिन डाउनको होला अपको होला पर्टिकुलर केसमा गइदियौ भने त्यो पर्टिकुलर केसको प्रब्लमलाई हामीले ट्रान्सफर्म गर्दाखेरि त्यो स्पाइनरको सेन्सलाई ट्रान्सफर्म गर्नुपर्ने हुन्छ त्यसको लागि जेनेरेटरहरु भएको कुरा कहानी चाहिन्छ यो हामीले अघि लेखिसकेका छौं नि हामीसँग बुस्ट अथवा रोटेसन जेनेरेटर दुईटै हुँदाखेरि अप्लाई गर्न सकिने लेखेका छौं जुन चाहिँ डाइरेक्ट स्पिन म्याट्रिसेसको फर्ममा थियो सो दिस इज इम्पोर्टेन्ट दिस इज फर स्पाइनर प्रपर्टिज अफ द फिल्ड एन्ड दिस इज फर सिम्पली मिन्कस्की स्पेस यसरी हामीले psi लाई ट्रान्सफर्म गर्यो भने वेभ फंक्सनलाई ट्रान्सफर्म गर्यो भने डाइरेक्ट फिल्डको यसरी लेख्नु पर्ने हुन्छ ओके दिस इज फर द फिल्ड एन्ड दिस इज अगाडिको चाहिँ स्पाइनरको लागि हो अब यसो कन्जुगेसन लियो भने के हुन्छ यहाँ कन्जुगेसन लियो भने के हुन्छ कन्जुगेसन लियो भने यसको कन्जुगेसन भयो हैन र कन्जुगेसनको कुरा हामीले रिकल गरौँ अगाडि हामीले डाइरेक्टली आफ्नो डाइरेक्ट इक्वेसनबाट इक्वेसन अफ कन्टिन्युटी लेख्न ट्राई गर्नु इक्वेसन अफ कन्टिन्युटी क्वान्टम मेकानिक्सको इक्वेसन अफ कन्टिन्युटी लाई 4 भेक्टरमा लेख्नु हो त्यो लेख्दाखेरि डाइरेक्टली एउटा फेरि वेभ फंक्सनको कन्जुगेसन इन्ट्रोड्युस गर्नुभएको छ conjugation in terms of gamma 4 and wave function and dagger of that wave function लेख्नु भएको छ त्यो मैले यहाँ रिकल गर्न चाहे र यसलाई हामीले कन्जुगेट गर्दियौ भने यहाँ क्वेशन के छ भने कन्जुगेट गरेको र यो सँगको मल्टी यो प्याकेट जुन छ यो प्याकेट चाहिँ यसले के दिन्छ भने यो लरेन्ज स्केलर जस्तो भेक्टर होइन भेक्टर हुनको लागि यहाँ कुनै एउटा गामा म्याट्रिक्स बीचमा हुनुपर्छ है टेन्सर हुनको लागि गामा म्याट्रिसेसको जुन कम्बिनेसन छ नि गामा म्यु न्यू दुईटा गामा म्याट्रिसेसको कम्बिनेसन हामीले 16 बेसिसहरु बनाएको छौं गामा 1 गामा 2 गामा 3 गामा 4 मध्ये कुनै एउटा गामा बीचमा राखिदिए पनि चाहिने भेक्टर हुन्छ त्यो त्यसैले हामीले भनेको थियो नि सुरुमा gamma matrices are not the vector but it has a property to show the direction under Lorentz transformation मा चाहिँ नि यसले डाइरेक्सन देखाउँछ यसको मतलब त्यो भेक्टर जस्तो हुन्छ बीचमा राख्दाखेरि त्यो हुन्छ बीचमा राख्दा गामा आई राख्दाखेरि हुन्छ गामा आइजे राख्यौ अथवा गामा म्यु न्यू राख्यौ भने त्यो टेन्सर जस्तो ट्रान्सफर्म हुन्छ त्यस्तै गामाको अर्को 3 वटाको कम्बिनेसन राख्यौ गामा 5 राख्यौ भने डिफरेन्ट टाइपले ट्रान्सफर्म गर्छ कहिले स्युडो स्केलर कहिले स्युडो भेक्टर यो कुरा हामी अर्को क्लासमा हामी सबै खालको ट्रान्सफर्मेसन गर्छौं आज खाली हामीले
general Lorentz transformation in Minkowski's space and the Lorentz transformation considering or taking care of spinor representation of your wave function or your field. यो दुईटा कुरालाई यसको कन्जुगेसन लिए भने के हुँदो रहेछ अब यो कन्जुगेसनको लागि रिकल गर्नको लागि मैले अगाडिको क्लासको गामा 4 कतै देख्ने बित्तिकै हेर्ने बित्तिकै अगाडिको क्लासहरु obviously तपाईहरु बुझ्नुहुन्छ यो conjugation of a wave function is equals to this dagger of wave function into this gamma 4. Gamma 4 is gamma 0. र यसैले हामीले किनभने यो त इन्भर्स यसको इन्भर्स यही नै हुन्छ यसको इन्डिसेसलाई पनि लोअर गर्न सकिन्छ रेज गर्न सकिन्छ लोअरिङ गर्न सकिन्छ है ओके त्यसैले यसले इन्भर्स प्रोपर्टिज पनि देखाउँछ त्यसैले हामीले त इन्भर्स युज गरेर psi dagger equals to conjugation times gamma 0 conjugation gamma 0 लेख्न सक्दो रहेछौं यसको मतलब यो के कारणले गर्दा पोसिबल भयो यो गामा इन्भर्स चाहिँ इक्वल हुने हुनाले पोसिबल भयो त्यसैले हामीले यहाँ निर अब यसको कन्जुगेसन लेख्यौं भने ओके दिस इज द सेम that you all know Dirac introduced conjugation in order to make equation of continuity invariant अगाडिको कुरा रिकल गर्नको लागि तीनटा राखे okay now we want to make it this conjugation of Dirac equation यसलाई कन्जुगेसन गर्दियौ भने चाहिँ के हुँदो रहेछ कसरी लेख्नु पर्ने रहेछ त्यो डिस्कस गर्नलाई मैले यो ब्याकग्राउन्डहरु राखे है यसको कन्जुगेसन गर्दा obviously हामीले x लाई त यसलाई त हामीले लरेन्ज ट्रान्सफर्मेसन गर्नु पर्यो यो गर्नु पर्यो अब यो अलरेडी कन्जुगेसन गरिसकेका छ कन्जुगेसन गर्ने भनेको यो फर्ममा हामीले गइसकेका छ यो 0 मा गइसकेका छ यो 0 मा जाने भनेको यसको इन्भर्स ट्रान्सफर्मेसन यो गामा को चाहिँ इन्भर्सलाई सेटिस्फाई गरिसकेका छ गामा यसको इन्भर्स चाहिँ सेम हुन्छ यसको यो एउटा प्रोपर्टिज मात्र युनिक भएर आउँछ यो प्रोपर्टिजलाई एड्रेस गर्नको लागि हामीले त्यो स्पाइनर रिप्रेजेन्टेसन को पनि इन्भर्स गर्नुपर्ने हुन्छ conjugation comes because of the inverse properties of one of the gamma matrices so we have to take care these inverse properties while transforming it in the fermionic in the Dirac field so conjugation psi लाई हामीले ट्रान्सफर्म गर्नु पर्यो भने यसरी ट्रान्सफर्म गर्छौं psi हाफ ले चाहिँ नि स्पाइनर लाई टेक केयर गर्छ यो पर्टिकुलर यहाँ r भए पनि जे भए पनि यो लरेन्ज ट्रान्सफर्मेसन हुन्छ राख्नु पर्छ कन्जुगेसन गरे पनि यो हुन्छ नाउ व्हाट विल बी इट्स प्रोडक्ट यसको प्रोडक्ट हामीले लेख्यौं भने obviously यो फर्मले चाहिँ नि युनिटी दिन्छ यो इन्भर्स हो यो स्पाइनर रिप्रेजेन्टेसन अफ लरेन्ज ट्रान्सफर्मेसन हो हाफ भनेपछि so this is one so what you get this conjugation of this is यसको मतलब के हो भने हामीले इनियरलाई हामीले लरेन्ज ट्रान्सफर्मेसन गर्दियौ भने अलरेडी ट्रान्सफर्म हुन्छ है सो यसको मतलब यसले psi x is पनि त्यही नै हो मैले खाली त अगाडि x राखे is the same but you have to transform it in Minkowski's space using Lorentz transformation okay so स्पाइनर लाई हामीले केयर गर्नुपर्ने रहेनछ यसको मतलब के हो भने यो मात्रै युज गरेर हामीले ट्रान्सफर्म गर्दियौ भने यो चाहिँ स्केलर हो this is a Lorentz scale psi conjugation psi is Lorentz scalar okay now we move to transform we intend to transform that Dirac equation लाई ट्रान्सफर्म गर्न गइरा छौ Dirac equation मा डेल पनि छ फोर मोमेन्टम को फर्ममा लेख्दा पनि हुन्छ है जस्ट टु रिकल अगाडि हामीले त्यो डेल मात्रै राखेका थियौ लरेन्ज ट्रान्सफर्मेसन अगाडिकै फर्स्टै क्लासमा हामीले सिम्पल लरेन्ज ट्रान्सफर्मेसन इक्वेसन बाट यो कन्स्ट्रक्ट गरेका थियौ जस्तै इन्भर्स भइदियो भने this is corresponding inverse transformation matrix is this okay यो इन्भर्स यो 1 हुन्छ स्पाइनर रिप्रेजेन्टेसन मा पनि 1 हुन्छ जुन रिप्रेजेन्टेसन मा पनि लरेन्ज ट्रान्सफर्मेसन को इन्भर्स
दुईटा म्याट्रिक्स मल्टिप्लाई गरे पनि 1 हुन्छ अब डाइरेक्ट इक्वेसनबाट स्टार्ट गरौँ यु नो दिस इज योर डाइरेक्ट इक्वेसनलाई ट्रान्सफर्म गरौँ यु क्यान राइट डाइरेक्ट इक्वेसन यो हाम्रो अगाडिको डाइरेक्ट इक्वेसन अगाडि भनेको फिल्ड थ्योरी सुरु गर्नुभन्दा अगाडि डाइरेक्ट इक्वेसन यसरी लेख्थ्यौँ अब फिल्ड थ्योरीको जुन हाम्रो नोटेसन छ त्यो नोटेसनमा हामी फर्क्यौँ भने त्यो नोटेसनमा आयो भने डाइरेक्ट इक्वेसनलाई यसरी पनि लेख्न सकिन्छ अगाडि पनि हामीले यो फर्ममा लेखेर सो गरेका थियौँ आई गामा न्यू डेल न्यू प्लस यम खाली हामीले c इक्वल्स टु 1 लेख्यौँ यहाँ त्यति मात्रै हो दिस इज डाइरेक्ट इक्वेसन नाउ लेट्स ट्रान्सफर्म डाइरेक्ट इक्वेसन युजिङ लरेन्ज ट्रान्सफर्मेसन यसलाई ट्रान्सफर्म अब डाइरेक्ट इक्वेसनको साई वेभ फंक्सन छ नि वेभ फंक्सन obviously त्यो चाहिँ नि त्यो बाइस्पिनर फर्ममा हुन्छ त्यसैले हामीले स्पाइनर रिप्रेजेन्टेसन र लरेन्ज यो स्पाइनर रिप्रेजेन्टेसन इन्ट्रोड्युस गरेर हामीले ट्रान्सफर्म गरेको हो स्पाइनर रिप्रेजेन्टेसनले प्रोपर्टिजहरुलाई एड्रेस गर्छ वेभ डाइरेक्ट फिल्डको प्रोपर्टिजहरुलाई एड्रेस गर्छ जुन हामी अगाडिको क्लासमा पटक पटक गर्छौं okay now let's take direct equation मैले यहाँ फेरि डाइरेक्ट इक्वेसन अर्को फर्ममा इन्ट्रोड्युस गरे यो चाहिँ स्ल्याश अपरेटर भन्छ हामी स्ल्याश अपरेटर भनेको गामा न्यू सँग मल्टिप्लाई गरेको जसलाई स्ल्याश गर्यो नि जसलाई काट्यो यो पर मोमेन्टम हो पर मोमेन्टम गामा न्यू पी न्यू भएपछि स्ल्याश हुँदो रहेछ so you know what is gamma matrices or also the gamma 1 gamma 2 gamma 3 हामीलाई थाहा भएको कुरा हो and also gamma matrices can be expressed in terms of 2 into 2 block matrices that is in terms of polyspin matrices these are the polyspin matrices अब यो इक्वेसनलाई यहाँ मैले इक्वेसन 1 बाट स्टार्ट गरे अगाडि सम्म हामीले एउटा पार्ट गरेको थियौ र यो पार्ट हामीले अर्को क्लासको लागि यो जनरल कुराहरु हो अगाडिको क्लासको रिकल मात्रै हो तर अहिलेको हाम्रो फर्ममा हो त्यो कुरा सुरु गर्न खोजे र दुईटै कुरालाई कनेक्ट गरेर हामी डाइरेक्ट बाइलिनियर फर्महरुले कस्तो फर्महरुले कसरी ट्रान्सफर्म गर्छ भन्ने कुरा अर्को क्लासमा डिस्कस गर्छौं र अर्को क्लासमा हामीले गरेको डिस्कसन पछाडी हामी त्यसलाई अप्लाई गर्छौं डाइरेक्ट फिल्डलाई क्वान्टाइज गर्छौं त्यसपछि बल्ल एप्लिकेसन तिर जान्छौं okay so equation 1 can be written as this separating spatial and temporal part yani spatial and temporal parts यो temporal part हो यो spatial part हो अगाडि हामीले गरेको जस्तै खाली हामीले temporal लाई not लेखेका छौं 0 लेखेका छौं so pi you also know pi equals to minus pi and p nu equals to I del nu. So using this, you can write gamma 0 p0 gamma 0 को त gamma 0 हुन्छ यो हामीलाई थाहा छ इन्डिसेसलाई लोअर रेज गर्दा सेम हुन्छ यसलाई गर्दाखेरि यसलाई रेज गर्दाखेरि यो या माइनस okay writing this equation in matrix form so we know gamma 0 and gamma I matrices matrix form मा लेख्यौं र यसलाई सिम्प्लिफाई गरे पनि obviously हामीलाई थाहा छ यो दुईटा रिलेसन आउँछ र यहाँ निर sigma dot p टाइप को आयो this is 2 into 2 matrix but this is helicity हामीले helicity को डिस्कसन अगाडिको क्लासमा धेरै गरिसकेका छौं so this is helicity considering spin projection along the momentum दुईटा possibility देखियो along the momentum or opposite from this linear momentum so general solution of this relation this equation can be written in this spinor form by spinor जस्तो देखिन्छ तर by spinor हो किनभने सबै 2 dimensional मा छ यहाँ ultimately 4 dimensional हुने भयो okay so here L and R are two component objects. These two component objects are said to be left-handed and right-handed spinors because of this helicity properties. Probably हामीले helicity operator को लागि small h र माथि cap लगाएर अगाडिको क्लासमा इन्ट्रोड्युस गरिसकेका छौं. So if we combine this यसको ब्रेक थ्रु पनि भएको छ mass eigenstates हरु पनि थाहा भएको छ particularly
डिरेक्ट फर्मियोन्सहरुको इभन न्युट्रिनोजहरुको पनि ओके सो तर हामीले यदि मासलेस फर्मियोनहरु छ भनेर एज्युम गर्यौं भने दुईटा इक्वेसनमा त्यो इक्वेसनमा हामी यल र आर चाहिँ अनकपल गर्न सक्छौं माससँग अनकपल गर्न सक्छौं यस्तो खालको सिम्पल रिलेसन बन्छ यो रिलेसन लाई ओबे गर्ने फर्मियोनहरु भनेको मासलेस फर्मियोनहरु भयो है तर ती मासलेस फर्मियोन्सहरुको हेलिसिटी चाहिँ फरक हुने र यो मासलेस फर्मियोनलाई गभर्न गर्ने इक्वेसनलाई वाइल इक्वेसन भनेर भनियो these are the Weyl equations this is direct equation if you put massless fermion and if you take care the handiness of that fermion if the equation says the handiness of massless fermions then it is called Weyl equation right? These equations are important when dealing neutrinos and obviously in the theory of weak interactions ma यो इक्वेसन धेरै पहिलेदेखि युज भएको हो सलाम वाइनबर्गले पनि युज गर्नुभएको in QFT this equation is a relativistic wave equation for describing massless spin-off particles. These particles are called Weyl fermions. Weyl fermions लाई एड्रेस गर्ने सबभन्दा पहिलो इक्वेसनहरु यो इक्वेसन थियो अब हेलिसिटी अपरेटर को फर्ममा लेखौं र आइगन भ्यालुको फर्ममा लेखौं जुन हामीले अगाडि पनि लेखेका थियौं है अलिकति फर्म डिफरेन्ट थियो from these two equation 10 and 11 we can write this here which is minus त्यसैले हो अब यसलाई अपरेटर को फर्ममा लेख्नलाई यसलाई डिवाइड गरौं यो फर्ममा लेखौं so this if this is an operator this is its eigenvalue similarly for other equation you have -1 eigenvalues so this ratio is called helicity operator that you know this is helicity operator and the eigenvalues are either +1 or -1 this means either these are actually for the right-handed and left-handed spinor Weyl spinor okay अगाडि पनि हामीले यो कुराहरु गरेका थियौं helicity is +1 for right-handed entry neutrino and -1 for left-handed entry neutrino okay अगाडि हामीले जस्तो किसिमले गरे भए पनि अहिले पनि पेस्किनको अनुसारले हामी अगाडि यसलाई ट्रान्सफर्मेसनमा जान्छौं त्यसमा डिफरेन्ट टाइपको जेनेरेटरहरु युज गर्छौं त्यसैले यो कुरा अगाडि मैले लगे so you all know this is helicity operator eigenvalue is +1 if the spin projection is along linear momentum if it is opposite helicity is -1 यो मैले जस्ट यो के फ्याक्ट्सहरु रोजर पेनरोज ले बुकमा लेख्नु भएको these are first comes from the theory and second is obviously experimentally verified by biophysicist अब यो रिसेन्ट स्टडीले भन्छ theoretical studyले universe is left handed the direction in which a particle spins as it decays via a fundamental force shows that the universe has a left-handed bias. भनेर पेनरोजले मेन्सन गर्नुभएको छ बुकमा this is experimental facts proteins are exclusively composed of left-handed amino acids life मा भएको प्रोटिन्सहरु left-handed हुँदो रहेछ जबकि RNA र DNA they contain only right-handed sugars एक खालको प्रेफरेन्स देखिन्छ एमिनो एसिड भनेको DNA को बिल्डिङ ब्लक हो बिल्डिङ ब्लकमा चाहिँ लेफ्ट-ह्यान्डेड छ एज सच सुगर को कन्टेक्स्टमा हेर्यो भने चाहिँ RNA र DNA मा चाहिँ राइट-ह्यान्डेड सुगर छ यो चाहिँ के एक्सपेरिमेन्टल रिजल्ट हो त्यसैले यो हेलिसिटीमा इन्ट्रेस्ट चाहिँ बढेर गएको हो धेरैतिर ओके अब हामी अर्को क्लासमा डिफरेन्ट टाइपको बाइलिनियरहरु अघि हामीले एउटा मात्रै डिस्कस गर्यौं त्यो चाहिँ
कन्जुगेसनसँग ट्रान्सफर्म गर्दाखेरिको फर्म डिस्कस गरौँ र डाइरेक्ट इक्वेसनलाई हामीले ट्रान्सफर्म गरौँ। यसलाई मात्रै ट्रान्सफर्म गरेर स्केलर लरेन्ज स्केलर हुँदो रहेछ यो फर्म भनेर देख्यौँ। अब यसको बीचमा गामा म्याट्रिसेस राख्दाखेरि भेक्टर जस्तो ट्रान्सफर्म हुन्छ, त्यसलाई हामीले प्रुफ गर्नु पर्यो। यो वेभ फंक्सन भयो। त्यस्तै यो बीचमा म्यू र न्यू नै राखिदियौँ भने यसको कम्बिनेसनबाट पनि हाम्रो बेसिसहरु बन्छ नि त। एउटा मात्रैको कम्बिनेसन भने एउटा मात्रै भनेको गामा 1 गामा 2 गामा 3 गामा 4 भयो, अथवा गामा 0 टु गामा 3 भयो। दुईटा भइदियो भने त्यसको 6 वटा डिफरेन्ट फर्म हुन्छ म्याट्रिक्सको, त्यो बेसिस हो। त्यो 6 वटा फर्मको थ्रुबाट ट्रान्सफर्म गर्यो भने यहाँ यो अगाडि कन्जुगेसन नै हो। यो फर्मबाट ट्रान्सफर्म गर्यो भने चाहिँ यो टेन्सर जस्तो ट्रान्सफर्म हुन्छ। म्यू मात्रै राखेर ट्रान्सफर्म गर्यो भने भेक्टर जस्तो ट्रान्सफर्म हुन्छ। यो स्केलर हो। त्यस्तै हामीले गामा म्याट्रिक्सको कम्युटेसन फर्मबाट ट्रान्सफर्म गर्यो भने के हुन्छ, कम्युटेसनको डिफरेन्ट फर्मबाट गामा 5 राखेर ट्रान्सफर्म गर्यो भने के हुन्छ, र स्युडो स्केलर ट्रान्सफर्मेसन, स्युडो भेक्टर ट्रान्सफर्मेसनको कुरा म्याथमेटिकली र त्यसपछि फिजिकली त्यसको सेन्स के हो, त्यो सबै फर्मुलेसनकै पार्ट हो। त्यो हामी अर्को क्लासमा डिस्कस गर्छौं। त्यसपछि हामी अप्लाई गर्न जान्छौं, डाइरेक्ट फिल्डलाई क्वान्टाइज गर्छौं। त्यसपछि त्यसको डाइरेक्ट फिल्डको प्रोपगेटर डेराइभ गर्छौं। ओके, के हो